कब्जियत हुन सक्छ। र अर्को तेस्रो प्रकार जुनमा चाहिँ मिक्स कब्जियत र यो तपाईँको पातलोपनाको मिसाउँ जस्तो, त यी बिरामीले हमेसा के भन्नुहुन्छ भने दिसा गरेपछि मलाई आराम महसुस हुन्छ, दिसा गरेर गइसकेपछि नि अझै ननिक्लेको जस्तो महसुस हुने, अरू बेला समस्या नहुने, र यो समस्या मलाई गएको 6 महिनादेखि भन्दा बढी छ। जति ठाउँमा गए नि औषधि खाए निको हुन्छ, तर समस्या जताततै छ, र जाँदाखेरि डक्टरले एन्डोस्कोपी कोलोनोस्कोपी नर्मल छ भन्नुहुन्छ भन्नुहुन्छ। यसलाई म चाहिँ म एउटा उदाहरण दिन चाहन्छु। हामीले गाउँघरमा यदि 100 जना मान्छे भेट्यो र मलाई लामो समय चाहिँ टाउको दुखेछ भने मान्छे भेटिन्छ नि टाउको दुखिरहेको छ भनेर, सिटी स्क्यान एमआरआई गर्दाखेरि टाउकोमा सबैको रोग त देखिँदैन, किनभने टाउको दुखाएको मुख्य कारण त तनाव हो, घरायसी चिन्ता, घरायसी झगडा, कामको थकान, सबैलाई टाइमसम्म कुद्नु छ, सबैलाई एक कदम अगाडि चढ्नु छ, तनावै तनाव छ नि त। त्यसै मुख्य कारण तनावको कारणले टाउको दुखायो भने जस्तै आजभोलि खानपिन विशेष ख्याल नहुनाले, के खाने के नखाने समयमा नहुनाले, बाहिर खाऊ खाजा भन्ने बित्तिकै तपाईँको जङ्क फुड मात्रै छ, विशेष गरी यो पढ लिएको बाहिरी काम गर्ने मान्छेहरूलाई, भनेपछि एक किसिमको तनावमा हामी रहेको छौँ, र खानपिनको विशेष ख्याल नभएको र खानपिनको घरमा जाने बित्तिकै खाजा भन्ने कुरा जस्तो नहुनाले एउटा रोग देखा परेको छ, जसलाई हाम्रो इरिटेबल बाउल सिन्ड्रोम भन्छ, जसरी तनावले टाउको दुखाउँछ, सुन्दाखेरि अचम्म लाग्छ, तर आजभोलि यस्तो रोग देखेछ तनावले गर्दा पेटलाई समात्छ, राइट, है, तनावले पेटलाई समात्छ र यसले त्यही अनुसारको अब यसले देखाउनु थाल्छ, कसैलाई दुखी भन्नु थाल्नुहुन्छ, कसैलाई ढुस्सो भयो भन्नुहुन्छ, कोही टोइलेटमा दक्कनु पऱ्यो भन्नुहुन्छ, कसैलाई कब्जियत भयो भन्नुहुन्छ, तनावै तनाव र खानपिनको विशेष ख्याल नहुनाले यो रोग देखेको छ, एउटा इरिटेबल बाउल सिन्ड्रोम।